यदि यही राजनीतिक दल र यही पार्टीको जस्तो यदि हालत यो अभियान हुने हो भने म संयोजक ज्ञानेन्द्र शाही यो अभियान आजैबाट छोड्न तयार छु। हामीले पार्टीको त्यो कु पछाडि फेरि 2046 सालमा ठुलो व्यापक जनआन्दोलन भयो के जनताले स्वास्थ्य र शिक्षा 46 साल भन्दा पछाडि निशुल्क पाए के जनताले रोजगारी पाए के जनताले न्याय पाए। आज पनि यहाँ हाम्रो अधिवक्ता जी हुनुहुन्छ। यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी कोही छ भने अदालत छ। आज अदालत भ्रष्टाचारी छ। यो देशको भ्रष्टाचार अन्त्यका लागि यो अभियानले 0.1% काम मात्रै गरेको छ त भ्रष्टाचारीका नाइकेहरूको मुट्टु कामेको छ थरथरी भएको छ जुन देश 99% काम गर्छ हालत के हुनु। टेलिभिजन कार्यक्रमको लाइभमै नङ्गाइएको थियो। उहाँले आँखै अगाडि आफ्नो सम्पत्ति लुकाउनु भएको थियो। उहाँले राजीनामा दिनुभयो दिनु भएन किनकि तलका आम नागरिक गोकुलवास कोटालाई राम्रो मान्थे। हामीले एक वर्षमा यस्तो वातावरण तयार पारिदियौँ कि गोकुल प्रसाद बासकोटाको मुख देखेपछि जनताले चप्पलले हान्ने बनाइदियौँ। यो अभियानको इतिहास थियो। 15 दिनकी सुत्केरीले काखीमा बच्चा च्यापेर तपाईँको स्वयम्भूको अगाडि आँखाबाट तप्त आँसु झार्दै मलाई 2 किलो चामल दिनुहोस् म बाँच्न चाहन्छु भनेको म जीवनभरि कहिले बिर्सिँदैन। त्यसका लागि हामीले खाद्यान्नका सामग्री अगाडि बढायौँ। त्यही कुरालाई फलो गर्दै रत्न पार्कमा अहिले 240 दिनसम्म खानाको आए। प्रत्येक पटक राज्यले आक्रमण गर्यो। अस्ति मात्रै विद्या सुन्दर छाकेलाई छोएर मात्र हेर तिम्रो दम छ भनेर आयौँ छुन सकेनन्। यो अभियानको सिलसिलामा आज म कुनै चर्को र कुनै बाहिरको कुरा होइन अभियानभित्रको कुरा गर्न चाहन्छु। यो अभियानको जन्म किन भयो र हामीले यो कुन परिकल्पनाबाट यो अभियानको सोच राख्यौँ र आज तपाईँहरू समय बर्बाद गरिराख्नु भएको छ। यहाँ मञ्चमा उपस्थित केन्द्रीय सचिव भीमबहादुर साईजी आज समय बर्बाद गरिराख्नु भएको छ। पर्वतका डाक्टर नन्दप्रसाद काप्री समय बर्बाद गरिराख्नु भएको छ। नेपालकै एक होनहार लेडी जब मैले आज 2 वर्ष उनलाई करिब करिब चिनेको एउटा सशक्त महिला जिता बराल हाम्रो कोषाध्यक्ष उहाँ पनि यहाँ लागिराख्नु भएको छ। तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पूर्वबाट झापाबाट देवसङ्ग्रौला विकास ठाकुरहरू र मोरङबाट हाम्रा राजकुमार भट्टराईहरू त्यस्तै पश्चिमको सबैभन्दा माथि दार्चुलाबाट नरेन्द्र दामीहरू त्यसै गरेर बैतडीबाट हाम्रो नायकहरू त्यसै गरी बझाङबाट यज्ञराज उपाध्यायहरू त्यति मात्र होइन जुम्लाबाट अहिले हिउँ पर्छ जुम्लामा यहाँबाट पनि जुम्लाबाट आउनुभएको छ हमालदा खत्री दाई त्यस्तै गरेर तपाईँको सुर्खेतबाट विभिन्न तराईबाट सबै साथीहरू आज काठमाडौँ किन उपस्थित हुनुभएको छ भने यो मुलुकलाई नयाँ दिशा बदल्न सकिन्छ भनेर उपस्थित हुनुभएको मजाकका लागि होइन। यो कुरा यो अभियानको जन्म हामीले किन गरायौँ यदि यही राजनीतिक दल र यही पार्टीको जस्तो यदि हालत यो अभियान हुने हो भने म संयोजक ज्ञानेन्द्र शाही यो अभियान आजैबाट छोड्न तयार छु। हामीले पार्टीको हरेक ठाउँबाट राजनीतिक वित्तीयले भरिएको छ। मुलुकमा राजनीतिक परिवर्तनको बारेमा बारम्बार परिवर्तन भए 2007 सालमा क्रान्ति भयो के जनताले स्वास्थ्य र शिक्षा निशुल्क पायो पाएन। 2015 सालमा तपाईँको फेरि आम निर्वाचन भयो 70 सालको कु भयो। त्यो कु पछाडि फेरि 2046 सालमा ठुलो व्यापक जनआन्दोलन भयो के जनताले स्वास्थ्य र शिक्षा 46 सालभन्दा पछाडि निशुल्क पाए के जनताले रोजगारी पाए के जनताले न्याय पाए। आज पनि यहाँ हाम्रो अधिवक्ता जी हुनुहुन्छ। यो देशको सबभन्दा ठुलो भ्रष्टाचारी कोही छ भने अदालत छ। आज अदालत भ्रष्टाचारी छ। र हामीले 2062-63 सालमा ठुलै जनआन्दोलन 10 वर्ष जनयुद्ध गरेर नेकपा माओवादी आयो। माओवादीका अध्यक्ष प्रचण्डजी आउनुभयो लगायत के तपाईँको गाउँका सर्वहारा 17,000 मान्छेको बलिदानपछि प्राप्त भएको व्यवस्थाले गाउँका सर्वहारा गाउँका नागरिकले रोटी दिएर खुवाए
कसैले ज्यान दिएर अगाडि बढाए, ज्यान दिनु सामान्य कुरा होइन, 17,000 मान्छे मारिए। के त्यो उपलब्धि पछाडि आज जनताले न्याय पाएको छ? के निर्मलाले न्याय पाएकी छन्? हिजो मात्रै महोत्तरीको बर्दिवासमा मान्छेको हत्या गराएको छ राज्यले, पाइएको छ छैन भने? यो अभियानको अवधारणा भनेको के हो भने, म तपाईँलाई आज बाचाका साथ भन्न सक्छु कि त यो जीवन जाओस्, जीवनको बलिदान जाओस्, यदि म बाँचे छु भने नेपालका कुनै पनि नागरिकलाई स्वास्थ्य र शिक्षा र रोजगारको 100% ग्यारेन्टी गर्छु। त्यसका लागि यो अभियान कुनै पार्टीको झन्डा लडाउनलाई होइन, यो अभियान कुनै व्यवस्था राजावादकेवाद हलानुवादका लागि जन्मेको अभियान होइन। यसमा मजाक नसम्झिनु, हामीलाई शासन गर्नु थियो भने यो अभियान जन्माउनु पर्ने कुनै आवश्यकता छैन। हाम्रो डाक्टर नन्द प्रसाद काप्री प्रवक्ताजी कुनै राजनीतिक पार्टीको एउटा वरिष्ठ मान्छे नै हो, उहाँ त्यो पार्टी छोडेर किन आउनुहुन्थ्यो? हाम्रो कोषा अध्यक्ष जिता बरालजी नर्सिङ काउन्सिलको आधिकारिक सदस्य हो, लगायत पार्टीमा ठुलो योगदान दिनुभएको मान्छे, उहाँले पार्टी छोडेर किन आउनुहुन्थ्यो? यदि पार्टीमा जानु नै थियो भने हाम्रो सचिव भीमबहादुर साई, मेरो गुरु पनि हुन्छ, जसले मलाई पढाउनु भएको छ बच्चामा, नाकबाट सिगान पुज्दै पढाउनु भएको छ, उहाँलाई म त्यो अवस्था देखिदिन्छु जब सुर्खेतमा, सुर्खेतका शिक्षा क्याम्पस र बहुमुखी क्याम्पसमा भीमबहादुर साईले गरेका योगदान, त्यहाँको राजनीतिक परिवर्तन, त्यहाँबाट अत्याधिक बहुमतका साथ स्वतन्त्र सहयोग जित्दाखेरि आज उहाँ उहाँकै पार्टीमा हुनुहुन्थ्यो, किन आउनुभयो देशमा? आज तमाम साथीहरू हुनुहुन्छ, म पनि एउटा युवा हो, नेपालबाट भारतबाट प्रतिनिधित्व गर्ने विद्यार्थीको सबैभन्दा ठुलो सङ्गठनको प्रेसिडेन्ट भएर काम गरेको छु लामो समय, भारतमा चार्टर्ड एकाउन्टेन्ट सिएम पढ्दै गर्दाखेरि भने, आज हामीले यो अभियान किन खोल्यौँ? यो अभियान किन खोल्यौँ र यो अभियान सिर्फ राजनीति गर्नलाई, भाषण गर्नलाई होइन है मित्रहरू, हो तपाईँमा धैर्यता रह्यो, तपाईँ देख्नुहुन्छ बडा अभिधान अभियानमा योगदान दिए भन्नुहुन्छ, 1% योगदान न म संयोजकले दिएको छ न तपाईँले दिएको छ, तपाईँहरू बारम्बार भन्नुहुन्छ यो भएन, हलानो भएन, हाम्रा कुरा सुनेनन्, ए बाबा, यो देशको भ्रष्टाचार अन्त्यका लागि यो अभियानले 0.1% काम मात्रै गरेको छ त, भ्रष्टाचारीका नाइकेहरूको मुटु कामेको छ, थरथरी भएको छ जुन देश, 99% काम गर्छ हालत के हुनु? यो अभियानले धेरैले भन्ने गर्नुहुन्छ के गर्यो भन्नुहुन्छ, 62 अर्ब ग्यानसेलको मुद्दा जितेको अभियान, आज 47 अर्ब राज्यले कर तिरेको छ, नागरिकता विधेयक छ्याप छ्यापी बाँडिएका थिए, त्यो नागरिकतालाई रोकेर सिङ्गो राष्ट्रलाई बचाइएको छ यो अभियान, वाइड बडीको वाइसम्म थाहा थिएन केपी शर्मा ओली यानि कि प्रधानमन्त्रीज्यूले गरेका नीतिगत भ्रष्टाचारको बारेमा, न त यो देशका चर्चित बनाउँदाहरूले बाहिर बोल्थे, न यो देशका कुनै पत्रकारले बाहिर ल्याउँथे, न यो देशका कुनै ट्रान्सपेरेन्ट इन्टरनेसनल भन्ने भ्रष्टाचारको सङ्गठन छ त्यसले त चुक्क समय बोल्दैन थियो, वाइट बडी काण्ड फर्जी घोटाला साराका सारा बाहिर ल्याएर आज सिङ्गो नागरिकलाई, एउटा सानो 7-8 वर्षको बच्चालाई पनि सोध्ने हो भने वाइट बडी भने प्लेनमा भ्रष्टाचार कति गरे भन्ने कुरा प्रष्टै थाहा छ, र यो भ्रष्टाचारीका नाइके र संरक्षणका अभिन्न पात्र गोकुल प्रसाद बास्कोटालाई पदबाट राजीनामा गराउन बाध्य पार्ने अभियान हो यदि कसैको यो भनिरहँदाखेरि धेरैले भन्लान् कहाँबाट ज्ञानेन्द्र साई तिम्रो अभियानले गर्यो भन्लान्, बडा उदाहरण दिन्छु, तत्कालीन नेपाल टेलिभिजनको कार्यक्रममा राजु थापाजीले चलाउने एउटा टेलिभिजन कार्यक्रममा उहाँलाई टेलिभिजन कार्यक्रमको लाइभमै नङ्गाइएको थियो, उहाँले आँखै अगाडि आफ्नो सम्पत्ति लुकाउनु भएको थियो, उहाँले राजीनामा दिनुभयो दिनु भएन, किनकि तलका आम नागरिक गोकुल बास्कोटालाई राम्रो मान्थे, हामीले 1 वर्षमा यस्तो वातावरण तयार पारिदियौँ कि गोकुल प्रसाद बास्कोटाको मुख देखे पनि जनताले चप्पलले हान्ने बनाइदियौँ, यो अभियानको इतिहास थियो, यो अभियान अख्तियार अनुसन्धान आयोग होइन जहाँ कि मान्छेलाई कठला समातेर च्याप्पै कारवाही गर्ने होइन, यो अभियान यस्ता किसिमका नागरिक बनाउन चाहन्छ कि जुन नागरिकले अघि नै हाम्रो राजकुमार भट्टराईजीले भन्नुभयो, अघि भन्नुभएको थियो उहाँले गुतपागलाई गुतपाग र गुलाई गु भन्न सिक भने जस्तै, म तपाईँ भन्छु दुधलाई दुध भन्न सिक्ने, पानीलाई पानी भन्न सिक्ने, जबसम्म यो देशमा 50% नागरिक
उत्पादन गर्न सकिदैन तबसम्म यो देश एक फुट्या कौडी पनि विकास हुँदैन त्यो बनाउन हामी आज जानुस् त दार्चुलाबाट हाम्रो नरेन्द्र धामी लगी रिपोर्ट तयार पार्नुभयो म नरेन्द्र धामीलाई नै भन्छु के एक डेढ वर्ष अगाडि दार्चुलामा यसरी बोल्न सक्ने मान्छे थियो सम्भव थिएन यही अभियानले जन्माएको छ कि एउटा आँट र भरोसा दिएको छ आज गाउँ गाउँमा लाखौँ मान्छेहरू जन्मिएका छन् कि छोटे राजाको कठालो समात्नलाई यो नागरिकलाई सचेत बनाउन खोलिएको अभियान थियो करिब करिब हामी हरेक दिन देख्नु भएको छ युट्युबहरूमा टेलिभिजनहरूमा भ्रष्टाचार भयो भन्दै कराइराखेका छन् के यहाँभन्दा डेढ दुई वर्ष अगाडि भ्रष्टाचार भयो भनेर कराउने कोही मान्छे थियो थिएन यही अभियानले जन्माएको यो हो यो अभियानको आज भर्खरै म एउटा आग्रह गर्छु एउटा 12 वर्ष कि 13 वर्षको बच्चा चितवनबाट कराएको म बारम्बार हेर्छु त्यो बच्चाले भन्छन् नाबालक हुन् तिनी प्रत्येक तपाईँको रेणुकुमारी दाहालका काला कर्तुत एउटा 12-13 वर्षको बच्चाले बाहिर ल्याउँछ आज त्यो बच्चाले छातीमा हात राखेर बोल्न सक्ने वातावरण यो अभियानले बनाएको छ यदि प्रचण्ड रेणुकुमारी दाहाल लगायत अन्य कुनै भ्रष्टाचारीहरूले छोडे भने मात्रै तिनको लिलिबिली सुरु गर्ने शक्तिशाली अभियान पछाडि रक्षक बनेर खडा भएको छ यो अभियानले के गर्यो अरू भन्नुहुन्छ तपाईँ यो अभियानले के गर्यो रत्न पार्कमा खाना खुवाउँदाखेरि आज होइन नागरिक भक भकै सडकमा थिए सरकारले कोभिडमा कोभिड आयो भनेर पुरै देश बन्द गर्यो देशका नागरिक मजदुरहरू आज पनि मलाई थाहा छ 15 दिनकी सुत्केरीले काखीमा बच्चा च्यापेर तपाईँको स्वयम्भूको अगाडि आँखाबाट तप तप आँसु झार्दै मलाई 2 किलो चामल दिनुहोस् म बाँच्न चाहन्छु भनेको म जीवनभरि कहिले बिर्सिँदैन त्यसका लागि हामीले खाद्यान्नका सामग्री अगाडि बढायौँ त्यही कुरालाई फलो गर्दै रत्न पार्कमा अहिले 240 दिनसम्म खानाको आए प्रत्येक पटक राज्यले आक्रमण गर्यो अस्ति मात्रै विद्या सुन्दर छाकेलाई छोएर मात्र हेर तिम्रो दम छ भनेर आयौँ छुन सकेनन् यो अभियानको एउटा यो अभियान होइन मेरा मित्रहरू हो यो एउटा शक्ति हो यो अभियान मात्र होइन यो सिङ्गो नेपालीको भविष्य हो यो सिङ्गो नेपालीको भविष्य बनाउने जिम्मा तपाईँहरूको हातमा छ आज हामीले छानेर आएका हुनुहुन्छ तपाईँ हाम्रो यो कुनै बाहिरको आमसभा होइन नि यो कोही आमसभा हो देशका केन्द्रीय समितिको विस्तारित बैठक हो केही जिल्लाका सक्रिय सदस्य बाहेक सबै केन्द्रीय समितिका साथीहरू हुनुहुन्छ तपाईँले सङ्घर्ष गर्न धेरै बाँकी छ यो अभियान एक त्यो दिन अन्त्य हुन्छ यो अभियानको जुन दिन 12-13 वर्षकी बच्चीले म अस्ट्रेलिया अमेरिका जान्छु भनेर जुन दिन त्यसले सपनालाई त्यागेर म यही देशमा काम गर्छु ठुलो भयो भने बाबा भनेर आफ्ना बाबा र आमालाई जुन दिन त्यसले भन्छ त्यो बच्चीले जुन दिन एउटा 18-19 वर्षको लक्का जवान फ्लाइटको टिकट लगेर तपाईँको प्लेनको टिकट लगेर एयरपोर्ट अगाडि उभिँदैन जुन दिन काम गर्न गएको मजदुर रातो बाकसमा फर्किँदैन त्यो दिन मात्र यो अभियान अन्त्य हुन्छ त्यो दिन यो अभियानले सफल यो अभियान तपाईँ सफलता नजिक छैन हामी कस्ता समाजमा लडिरहेका छौँ भने यदि अमेरिकामा हुन्थ्यो भने यो अभियानको आवश्यकतै थिएन यदि रसामा थियो भने यो अभियानको आवश्यकतै थिएन यदि जापानमा हुन्थ्यो भने यो अभियानको आवश्यकता थिएन हामी कस्ता मान्छेसँग लड्दैछौँ भने आँखै अगाडि जनताको रगत र पसिनाबाट आर्जित करलाई गम गम खाएर करोडौँका गाडी चल्ने तिनकै कार्यकर्ता हतियार बोकेर मेरो नेता भन्दै तिनका तपाईँको खुट्टाका पाउच चाट्ने देशमा हुर्किएर यो मान्छे गलत हो भनेर एउटा पाठ सिकाउँदैछौँ यो भनेको कस्तो हो भने समुद्रको गहिराईमा सियोलाई खोजिरहेका छौँ तपाईँको काम सियो खोज्ने हो तर त्यो सियोलाई पत्ता लगाउने हो तपाईँले यो नसोच्नुहोस् कि आज अभियान यतिका आइसक्यो 9 महिना भइसक्यो केही हुँदैन नसोच्नुहोस् हामी 0.1% पनि काम गरेका छैनौँ 99.09% काम गर्न बाँकी छ तपाईँको आत्मसात बलियो चाहिन्छ तपाईँको
धैर्यता बलियो चाहिन्छ, कति गाह्रो हुन्छ तपाईँले भोग्नु भएको छ नि। हाम्रो ट्याक्सी व्यवसायी महासङ्घको उपत्यका व्यवसायी सङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँले प्रत्यक्ष भोग्नु भएको छ। ज्ञानेन्द्र साईसँग पछाडि उभिएकै भरमा आक्रमण गर्न आइपुग्छन्। हाम्रो नेपाल हामी नेपालीको साधारण सदस्य भएकै भरमा, शुभचिन्तक भएकै भरमा टोल टोलमा कुरा काटेर तपाईँको विवाह भोजमा पनि बोलाउँदैनन्, कुनै सामाजिक काममा पनि बोलाउँदैनन्। यसको मतलब के छ भने यो देशमा अहिले 90% नागरिकहरू भ्रष्टाचारीका नाइके र संरक्षण छन्। छोरो जन्मिन्छ पढाउन पर्यो भने नेताको खुट्टा ढोग्नु पर्छ, अस्पतालमा बिल आउँछ नेताको फोन चाहिन्छ, सिडिओ कार्यालयमा गएर तपाईँको नागरिकता लिनुपर्छ नेताको सिग्नेचर चाहिन्छ, अदालतमा अन्याय हुन्छ पैसा भएन भने मुद्दा जितिँदैन, किनकि यो उदाहरण मैले पनि भएको छु। भर्खरै चितवनको मुद्दा हामीले हारेका छौँ, ती न्यायाधीश कस्ता होलान् जसले के भने भने चितवनमा ज्ञानेन्द्र साईमाथि आक्रमण नै भएको छैन, कानुन अन्धो हुन्छ भन्थे, तर त मैले के देखेँ भने ती न्यायाधीशको आँखा नै फुट्या रहेछ। आँखा फुटेको मान्छेले पनि सुन्छ, आँखा नदेख्ने मान्छे पनि देशका चर्चित भएका छन्। हामीले देखिरहेका छौँ रमेश प्रसाईलाई, हामीले देखिरहेका छौँ दृष्टिविहीनहरू यो देशको सिङ्गो व्यवस्था परिवर्तन गर्न लागेका छन्, कति आफ्नो योगदान दिएका छन्। तर चितवनका न्यायाधीश त न कान सुन्दा रहेछन् न आँखा देख्दा रहेछन्। साँच्चैकै आँखा र कान दुइटै नसुन्ने मान्छे यो देशको न्यायाधीश कसरी भयो भनेर सोच्ने हो भने, यो देशमा जबसम्म अदालतमा पार्टीका छोरे कार्यकर्ता नियुक्ति बन्द हुँदैन तबसम्म यो अभियान चल्छ, कठाला समाउँछ। यो धैर्यता नराख्नुहोस्। चितवनका न्यायाधीशले फैसला गर्ने प्रचण्ड मेरो पछाडि छ, नसोच्नुहोस्। तिम्रो प्रचण्ड 2 वर्षमा यो देशबाट काया पलट हुन्छ, त्यसपछि कहाँ जान्छ? यसका लागि खोलिएको अभियान हो यो अभियान, सिङ्गो देशका आतङ्ककारीका विरुद्धको अभियान हो यो, सिङ्गो देशका भ्रष्टाचारीका विरुद्धको अभियान हो। तपाईँले देख्नु भएको छ नि, राजावादीले पनि हाम्रो खोप विरोध गर्छन्, देखिसक्दैनन्। गणतन्त्रवादीले पनि हामीलाई देखिसक्दैनन्। हामी गणतन्त्रको पनि, यो किसिमको गणतन्त्रको त विरोधी हौ, तर वास्तविक गणतन्त्रको विरोधी होइनौँ। हामी राजाको पनि विरोधी होइनौँ। राजावादी र गणतन्त्रवादीको आँटमा यो देशलाई भ्रष्टाचार गरिरहेका ती अपराधीको विरुद्धमा हौ, ती अपराधीहरू आज विरोध गरिरहेका छन्। म आग्रह गर्न चाहन्छु, एउटा भिडियो आएको थियो, पूर्व राजा ज्ञानेन्द्र शाह भ्रमणमा हुनुहुन्थ्यो सुर्खेतमा र तराईमा, एकजना नागरिकले महाराजा ज्यू, राजा ज्यू, श्रीपाँच सरकार मेरो विदेशका लागि एउटा भिसा लगाइदिनु पर्यो भनेको भिडियो युट्युबमा छ। यो अभियान न त राजावादी हो न त गणतन्त्रवादी हो, यो अभियान कुनै बातलाई विश्वास गर्दैन। यो अभियानको एउटा मात्रै उद्देश्य छ, मैले अघि नै भनिसकेँ, जुन दिन हामी जस्ता युवाहरू यही देशमा बसेर हाँसी खुसी बस्छन्, जुन दिन आम नागरिकले पैसा तिर्न नपाएर अस्पतालबाट रुँदै फर्किनेको अन्त्य हुन्छ, जुन दिन यो घोटन्ते शिक्षाको अन्त्य भएर वैज्ञानिक शिक्षा लागू हुन्छ, बाल बच्चाका फी तिर्नका लागि बाउ विदेश जानुपर्ने परम्पराको अन्त्य हुन्छ, जुन दिन यो देशमा कुनै पनि बाल बच्चाको बलात्कारको अन्त्य हुन्छ, जुन दिन यो देशमा हरेक नागरिकले स्वास्थ्य र शिक्षा निशुल्क पाउँछन्, आँखाबाट तप्त आँसु झार्दै विदेशका भूमिमा श्रम गर्न हाम्रा युवा साथीहरू, आज पनि मेरो उमेरका साथीहरू छाती पिटेर विदेशमा काम गर्छन्, जबसम्म विदेशमा काम गर्ने नीतिको अन्त्य हुँदैन, चाहे राजावादी होस्, चाहे गणतन्त्रवादी होस्, चाहे गाजावादी होस्, चाहे वादी होस्, तिनको अन्त्य गरेर हामीलाई कुनै बातसँग मतलब छैन। हामीलाई सिर्फ स्वास्थ्य शिक्षा, म अहिले पनि भन्न चाहन्छु, अहिलेको नेतृत्व खड्का प्रसाद ओलीको सरकारले, अहिलेकै नेतृत्व प्रचण्डले, अहिलेको नेतृत्व शेरबहादुर देउवाजीले स्वास्थ्य शिक्षा रोजगारी निशुल्क न्यायपालिका, एकजना नागरिकलाई अन्याय हुँदैन,
आँखाबाट आँसु झार्दै अदालतको गेटमा ढकढक गर्नु पर्दैन। भ्रष्टाचारी वकिलहरू यति मोटाका हुन्छन्, वरिष्ठ वकिलहरू देख्नु भएको छ, करोडौँका गाडी चढ्छन् जनताको तिरेको रकमबाट। जबसम्म अदालत निशुल्क हुँदैन, म स्वास्थ्य फ्रीमा दिन्छु, शिक्षा फ्रीमा दिन्छु, भ्रष्टाचार 1% गर्दैन, एकजना नागरिकलाई विदेश जानबाट वञ्चित गर्छु भनेर अहिले यिनै दलहरूले 100% ग्यारेन्टी दिउन्, यिनको म फोटो भित्तामा सजाएर अभियान चलाउँछु।